दर्शकबिन, म भर्खरै एउटा तराईको एउटा विवाहमा पुगेको थिएँ। एकदमै राम्रो संस्कार लाग्यो। यहाँनिर यी सबै गाउँभरिका आफन्तहरू, इष्टमित्रहरू, छरछिमेकहरू सबै भेला भएर खाना खाने अथवा उहाँहरूलाई खाना खुवाउने चलन रहेछ। र मैले हेरिरहेँ, लगभग एक पटकमा 250-300 मान्छेलाई, बालबच्चादेखि लिएर वृद्ध, महिला, बुबा आमा समानका चाहिँ यहाँ अभिभावकहरू, आमा बुवाहरू आएर चाहिँ खाना खानु हुँदो रहेछ। र यो देख्दाखेरि मलाई आश्चर्य लाग्यो कि कसैले पनि त्यहाँ भएका परिकारहरू जे जति छन् ती परिकारहरू नआउन्जेलसम्म बच्चाहरूले समेत पातमा हात लगाउँदैनन्। तपाईँ हेर्दै जानुहोस्, यहाँ यति धेरै नानीहरूले खाना खाइरहेका छन्। मैले हेरिरहेको छु, यो एउटा राम्रो संस्कार लाग्यो मलाई। विवाहमा अथवा कुनै पनि शुभ कार्यहरूमा यसरी तराईमा चाहिँ गाउँभरिका आफन्तहरू, गाउँभरिका छरछिमेकहरू, उनीहरूका परिवार अनि उनीहरूका नानी बाबुहरूलाई चाहिँ यसरी खानु खुवाउने चलन रहेछ। अहिले बेलुकी भएको छ र साँझमा स्कुलहरू बिदा भइसकेपछि, छुट्टी भइसकेपछि बालबालिकाहरू यसरी चाहिँ ठुलो जमातमा, ठुलो सङ्ख्यामा आएका छन् र उनीहरू यो विवाहको मजाले आनन्द लिइरहेका छन्। पक्कै पनि यो बालबालिकाहरूको लागि, बच्चाहरूको लागि त यो एकदमै राम्रो, उनीहरूले पनि एउटा चाहिँ रिफ्रेसमेन्ट पाउने यो ठाउँ जस्तो लाग्यो। दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला है। त थ्याङ्क यू सो मच।